हेर्नुहोस् है, लिखित परीक्षाको नतिजा चाहिँ असोज कार्तिकमा भनेको छ। मैले काहीँ त्यो झुटो कुरा ल्याएको होइन, यहाँ प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम पद। नमस्ते साथीहरू, तपाईँहरूले अब वनरक्षकको इक्जाम दिइसक्नुभयो, तर कस्तो भयो तपाईँहरूलाई थाहा छैन सर। त्यसको आधारमा तपाईँहरू एउटा रिजल्ट अथवा लिखित परीक्षाको नतिजा पर्खेर बस्नुभएको छ भने हाम्रो यो भिडियोमा आउनुभएको छ र अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। र त्यसै गरी यस भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी छिटोभन्दा छिटो त्यसको बारेमा कुरा गर्नेछौँ। नतिजा कहिले आउँदछ र कति दिनको समय अवधि लगाएर आउँछ होला त्यसको बारेमा हामी कुरा गर्नेछौँ। रुलाई त्यसको बारेमा पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज नभुल्नुहोला, किनकि निरन्तर अपडेटको लागि, निरन्तर तपाईँको अपडेटको लागि यस च्यानललाई चाहिँ अन्तिमसम्म हेरिदिएर निरन्तर अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यसै गरी हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूले तल कमेन्ट गरेको आधारमा हामी तपाईँहरूले भिडियो बनाइदिएका छौँ। कति समय, कति टाइम, कति अवधिमा चाहिँ तपाईँहरूको यो वनरक्षकको रिजल्ट आउँछ भनेर तपाईँहरूले धेरैले सोध्नुभएकै आधारमा हामी तपाईँहरूलाई चाहिँ यसमा विस्तृत रूपमा यसमा नलेज दिन सक्छौँ। आउनुहोस्, त्यसको बारेमा विस्तृत रूपमा हामीले प्रुफसहित भिडियो ल्याएका छौँ र त्यो भिडियो इन्डसम्म हेर्नुहोला नभुलिकन है। तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मजाले एउटा चाहिँ तपाईँहरूलाई प्रुफसहित जो चाहिँ सुदूरपश्चिमको चाहिँ अफसाइटमै राखिदिएको छ, प्रुफसहित कहिले रिजल्ट आउँछ भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ मजाले है। अब यहाँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, जनरल वन फ्रोस्टी हेर्न सक्नुहुन्छ, पहिलो नम्बरमा देखिएको छ। वन सेवा जनरल वन फ्रोस्टीको पदपूर्तिका किसिमहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भाद्रमा चाहिँ परीक्षा सञ्चालन गर्ने भाद्र असोजमा भनेको थियो, त्यही अनुसार भाद्र 11 गते चाहिँ परीक्षा सञ्चालन गरिएको छ। लिखित परीक्षाको नतिजा चाहिँ असोज कार्तिकमा भनेको छ, हेर्नुहोस् है, लिखित परीक्षाको नतिजा चाहिँ असोज कार्तिकमा भनेको छ। मैले काहीँ त्यो झुटो कुरा ल्याएको होइन, यहाँ प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम पदपूर्ति सम्बन्धी धनगढीले चाहिँ यो बनाएको वार्षिक कार्यतालिका हो, त्यही अनुरूप नै काम गरिरहेका छन्। किनभनेपछि भाद्र 11 गते इक्जाम भयो वनरक्षकको, त्यसै गरी असोज र कार्तिक भनेको मतलब असोज 11, 12, 15 अथवा एक महिना पनि होस् तपाईँको रिजल्ट 100% आउनेछ। त्यसै गरी तपाईँहरूले थाहा पाउनुहुन्छ रिजल्ट आएको 15 दिनभित्र कार्तिक मङ्सिरमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ जस्तो लागिरहेछ। किनभने चाहिँ कुनै पनि बाधा अर्जन अथवा त्यसमा कुनै पनि समस्या आएन भने निरन्तर 15 दिनभित्र नै इन्टरभ्यू भएको थियो लुम्बिनी प्रदेशको पनि योभन्दा अगाडि, त्यही भएर हुन सक्ने सम्भावना छ। त्यसै गरी तपाईँहरूले चाहिँ अब यसमा चाहिँ वार्षिक कार्यतालिका तपाईँहरूले पनि आरामले आफ्नो मोबाइलमा गएर हेर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू जानुहोला लोक सेवा आयोग धनगढी अथवा प्रदेश लोक सेवा आयोग सुदूरपश्चिमको वेबसाइटमा गएर तपाईँहरू हेर्नुहोला, त्यहाँ मजाले दिएको छ। स्थानीय तर्फ सहायक प्रदेश र स्थानीय तर्फका सहायक स्तरका विभिन्न पदहरू भनेको छ। त्यसै गरी तपाईँहरूलाई के कस्तो लागिरहेको छ, हामीले बनाएको यस भिडियोमा केही इन्फर्मेसन पाउनुभएको छ भने चाहिँ तल कमेन्टमा कमेन्ट लेख्न नबिर्सिनुहोला। र त्यसै गरी तपाईँहरूलाई चाहिँ अब अन्य यो बाहेक अन्य कुनै सम्बन्धी यदि जानकारी पाउन सक्नुभएको छैन अथवा अन्य कुनै तर्फ तपाईँहरूले निजामती तर्फको अन्य कुनै सम्बन्धी केही जानकारी प्राप्त गर्न चाहनुहुन्छ भनेपछि हामीलाई तल कमेन्ट गर्नुहोला। तपाईँ कहाँदेखि हामीलाई हेर्दै सुन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र एउटा सानो यो भिडियो लिएर आएको छु, हस्त अहिलेलाई छुटिन चाहन्छु। यस्तै निरन्तर अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नु। तपाईँहरू मोबाइल अर्थात् कम्प्युटरको युट्युबमा जानुहोस्, जसमा चाहिँ तपाईँहरूले GHANSHYAM कन्स्याम अनि स्पेस दिएर BHNDRI भण्डारी 015 गरेर सर्च गर्नुभयो भने तपाईँहरूले त्यसमा चाहिँ मेरो च्यानल पाउनुहुन्छ, जसमा तपाईँहरूले नयाँ नयाँ किसिमका इन्फर्मेसन पाउनुहुन्छ। यस्तो प्रकारको मेरो च्यानल छ जसमा तपाईँ रेड बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। धन्यवाद।